ओके गाइस, टिकटकमा आउट्रो कसरी राख्ने? सुरुमा मैले मात्रै आउट्रो राख्थेँ टिकटकमा, नेपालमा देखेको थिएन कसैको पनि, सायद राख्नुहुन्थ्यो तर मैले देखेन। आइएम सरी फर द्याट। तर अहिले धेरैले हाल्नुहुन्छ, प्रायः जस्तोले गोलोवाला हाल्नुहुन्छ। म तपाईँलाई गोलोवाला देखाउँछु है। सो 2 मिनटमा गएर तपाईँले यहाँ टिकटक आउट्रो ग्रिन स्क्रिन, यहाँ पुट्रो भन्छ आउट्रो हो, आउट्रो ग्रिन स्क्रिन सर्च गरेपछि यहाँ धेरै खालको गोलोवाला आउँछ। तपाईँलाई यो गोलो छ नि, यो वाला क्लिक गरेर यसलाई डाउनलोड गर्नुहोस् है, यस्तो भिडियोलाई है त। मैले अलरेडी एउटा डाउनलोड गरिसकेको छु सुरुमै प्र्याक्टिसको लागि। ओके, यस्तो भिडियो सर्च गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मैले कुन डाउनलोड गरेँ भन्दाखेरि मैले चाहिँ यो वाला डाउनलोड गरेको छु है त। ओके, अब यसलाई कसरी एडिट गर्ने त्यो चाहिँ म सिकाउँछु। ओके, सो अब क्यापकट खोल्नुहोस् होइन, कुनै पनि एडिटिङ एप खोल्नुहोस् तपाईँको। म क्यापकटबाट देखाउँछु। क्यापकटमा गएँ अनि एउटा फोटो लिनुहोस्। मैले यो मेरो लेटेस्ट फोटो लिन्छु यही नै। ओके, अब तपाईँले यसलाई के गर्नु पऱ्यो भन्दा तपाईँले अहिलेको भिडियोलाई यहाँ ल्याउनु पऱ्यो। ओभरलेमा गएर एड ओभरलेमा गएर यो भिडियो तपाईँको मेरो योलाई मैले ल्याएँ। तपाईँसँग यो भिडियो पाउनु भएन भने मलाई तपाईँले इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ, म तपाईँलाई त्यहाँ पनि मेल गरिदिन्छु। ओके, सो तपाईँलाई योभन्दा पनि यसलाई म फर्मेट चेन्ज गरिदिन्छु। रोक्नुहोस् है, यो लामो भन्दा पनि मलाई फर्मेटमा गएर म स्क्वायर हालिदिन्छु। यसलाई अलिक सजिलो हुन्छ कि तपाईँलाई पनि सिक्नलाई। ओके, अनि त्यसपछि तलको भिडियोलाई पनि जुम गरिदिन्छु यसरी, अनि क्रोमाकी दिन्छु है त। सो क्रोमाकी दिन्छु। क्रोमाकी गऱ्यो भने हामीले हरियो कलर सेट गऱ्यो भने, इन्टेन्सिटी बढाइदियो भने तपाईँको यो हरियो कलर उड्छ। ओके, सो अब फोटो ठुलो भयो। यसलाई कत्रो चाहिन्छ, यत्रो चाहिन्छ कि पुरै चाहिन्छ कि फेस मात्रै हाल्ने हो कि कति हाल्ने हो, तपाईँले यसरी हाल्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार है त। ओके, सो इच्छा अनुसार हाल्न सक्नुहुन्छ तपाईँले। अब हेर्नु कस्तो आउँछ यो। ओके, सो ठिकै छ है। सो 3 सेकेन्डको भिडियो आउट्रो छ। यसलाई एक्स्ट्रा पार्टले स्पिड गरेर यहाँबाट डिलिट गरिदिनु होला। तपाईँले यस्तो बन्छ भिडियो, हेर्नुहोस् है। ओके, सो तपाईँले अब यसलाई होइन माथिको फोटोलाई अब एडजस्टमा गएर केही गर्ने हो कि तपाईँले अब यसलाई होइन एक्सपोज घटाएर हाइलाइट घटाएर होइन अब केही हो एचएसएलमा गएर होइन, जुन मैले कलर ग्रेडिङ सिकाएको थिएँ होइन, ब्लूलाई यस्तो बढाइदिने हो कि कलरलाई होइन, के हो आफ्नो इच्छा अनुसार तपाईँले मजाले एडिट गर्न सक्नुहुन्छ है त। ओके, मैले हेर्ने नामले केही गरेन अहिले। अनि त्यसपछि तपाईँले यसलाई एक्सपोर्ट गरिदिनुहोस् है। यसलाई एक्सपोर्ट माथिबाट एक्सपोर्ट गरिदिनुहोस्। ओके, यसलाई ओके, यो अहिले लास्टमा एक्स्ट्रा पो आएको छ त हौ, अलि यसलाई एक्स्ट्रालाई हल्का कम गर्न सक्छु। ओके, एक्सपोर्ट गरिदिएँ मैले। ओके, सो एक्सपोर्ट भयो गाइस। ओके, अब यसलाई कसरी आफ्नो भिडियोमा हाल्ने है त। सो डन गरेँ मैले। अब कुनै पनि तपाईँले भिडियो जुन एडिट गर्नुहुन्छ क्यापकटमा अथवा काइनमास्टर कुनै पनि एपमा। ओके, सो मैले मानौँ तपाईँसँग कुनै भिडियो छ कि छैन यहाँ फेरि एडिट गर्नलाई। ओके, जस्तो मेरो यो भिडियो छ मोबाइलमा, यो भिडियो मैले एडिट गरेर राखेको हो होइन। सो यसलाई तपाईँले कुनै पनि तपाईँको भिडियोमा तपाईँले लास्टमा हाल्नुपर्छ। अब भिडियो तपाईँले यो लिनुभयो एउटा होइन, अनि त्यसपछि तपाईँले लास्ट पार्टमा जुन यो यहाँ मैले अब प्लसमा थिच्छु होइन, प्लसमा थिच्छु अनि भर्खरको भिडियो कुन हो। ओके, जस्तो यो भिडियो, यसलाई म ल्याएर यहाँ एड गरिदिन्छु है त। अनि तपाईँले यसरी आउँछ भिडियो सकिन्छ नि। ओके, साउन्ड ठुलो भएछ यसमा। लास्टमा तपाईँको यसरी आउँछ है। ओके, यसरी आउँछ, देख्नुभयो। अब यसलाई तपाईँले अब मानव भिडियोमै होइन तपाईँले यसलाई स्प्लाइस भिडियो कसैको त यस्तो हुन्छ हेर्नुहोस्। तपाईँको के हुन्छ भन्दाखेरि यो लास्टको फोटोलाई यसरी यहाँ फ्रिज गरेर फोटो लिन्छन् अनि यसलाई तपाईँको तल ल्याउँछन्। सो ओभरलेमा गएर म तल ल्याएँ त यसलाई। ओके, यसरी तपाईँको तल ल्याउँछन्। ओके, यसरी ल्याउँछन् है। अनि यसलाई स्प्लाइस पनि गर्छ, स्प्लाइस गरेर यस्तो गरिदिन्छन् के, यस्तो पनि कतिले गरिदिन्छन्, तर हामी जस्तो नजामे, हामीलाई यही ठिक छ। ओके, सो यो नि यसरी भिडियो सकेपछि तपाईँको आफै आउँछ होइन। तपाईँले यसलाई अनि आउट्रो, तपाईँले आफ्नो मान्छे नाम बोल्ने हो भने यसरी अब कुनै यसरी नाम पनि आउन चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ। अहिलेको भिडियो जामै, अघि हामीले भिडियो यहाँ सेभ गरेको थियौँ नि, यो भिडियो थियो। ओके, सबैले अब यहाँ टेक्स्ट पनि लेख्न सक्नुहुन्छ। यसलाई सानो बनाउन सक्नुहुन्छ हजुरले है। वेट अ मिनट, यसलाई सानो बनाइदिएँ मैले है। यसलाई सानो बनाइदिएँ र यसलाई पनि सानो हल्का सानो बनाइदिएँ। सरी, यो फर्यो, यसलाई पनि सानो बनाइदिएँ। ओके, धेरै सानो पनि हुन रहेछ, नाम जान्छ। ओके, तपाईँले जस्तो कि अब मिलाएर गर्नु होला। तपाईँले यहाँ टेक्स्ट पनि लेख्नु, टेक्स्टमा गएर होइन अब मेरो नाम लेख्छु मैले, जस्तो कि शाक्य है त। यसरी तपाईँले खै आफ्नो नाम पनि राख्न सक्नुहुन्छ तलपट्टि यसरी है त। अनि आफ्नो भोइसमा जस्तो कि मैले अब अमु भन्छु है त, बच्चाको राम्रो छ अमु भने मैले। अब सेभ गरिदिएँ फेरि। अघिको अर्को यो अर्को है, अघि बिना साउन्डको थियो, साउन्डको र नामसहित आयो। यसलाई पनि हामीले फेरि भिडियो जस्तै अघिको भिडियो कुन थियो यो भिडियोमा, सरी यो होइन, यो भिडियो छ नि यसमा हाल्थ्यौँ नि। अब यसलाई डिलिट गरिदिन्छु, अहिलेकोलाई हाल्छु के, कस्तो आउँछ हेर्नुहोस् है। अब यो अहिलेको थियो है त। ल अब सुन्नुहोस् है त। ओके, जस्तो यसरी एउटा टेक्निक हो है त। सो यसरी तपाईँले आफ्नो आउट्रो बनाउन सक्नुहुन्छ र यो आफ्नो भोइसमा भिडियो बनाउनलाई बढी राम्रो हुन्छ है त गाइस। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र लाइक पनि गर्नु होला। मलाई धेरै सपोर्ट चाहिएको छ अहिले युट्युबमा, सपोर्ट गर्नु होला है त।